राज्य का मुख्यमंत्री प्रेम सिंह तामाङले सिक्किमलाई देशसँग जोड़ने एकमात्र लाइफलाइन राष्ट्रीय राजमार्ग NH10 को अवस्था प्रति चिंता व्यक्त गर्नुभएको छ। मुख्यमन्त्रीले पश्चिम बंगाल र सिक्किमलाई देशसँग जोड़ने राष्ट्रीय राजमार्ग का कारण महत्वपूर्ण कार्यक्रमहरू रद्द भएको बताउनुभयो। पूर्व सिक्किम को सिंगताम बजार में आयोजित नेपाली भाषा आदिकवि भानुभक्त आचार्य को 208 जन्म जयंती समारोह में मुख्यमंत्री गोलेले यस्तो अभिव्यक्ति दिनुभएको हो। यस अवसर में वहाँ राज्य में मल्टी कम्युनिटी एक्सचेंज को घोटाला में पनि कारवाही भइरहेको बताउनुभयो। देश का सबै प्रदेशबाट MCX आरोपसँग संबंधित कागजात संकलन गरी अनुसन्धान भइरहेको बताउनुभएको छ। छानबिनको प्रतिवेदन तैयार भइसकेको छ। उहाँले कुनै पनि भ्रष्टाचारमा सरकार चुपचाप नबस्ने र भ्रष्टाचारलाई कारवाही गरिने बताउनु भएको छ। आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा उहाँले सिङताम बजार परिसरमा विभिन्न मैदान निर्माण गर्ने घोषणा गर्नुभयो। मुख्यमन्त्री गोलेले मुख्यमन्त्री कोषबाट सिङताम भानु उद्यान परिसरमा नेपाली परम्परागत घर बनाउने घोषणा गर्नुभएको छ। यहाँ जनतालाई पढ्नका लागि सहज ठाउँ बनाइनेछ। उहाँले सिङताममा सामुदायिक भवन प्रणाली र ठाकुरबारी मन्दिर निर्माणका लागि भएको पहलबारे पनि जानकारी दिनुभयो। यसका साथै उहाँले खामदुङमा बहुप्रतीक्षित NIT को निर्माणको शिलान्यास छिट्टै देशका प्रधानमन्त्री वा गृहमन्त्री र नवनिर्वाचित राष्ट्रपतिको हातबाट गर्ने जानकारी दिनुभएको छ। मुख्यमन्त्री गोलेले राज्यका जनतालाई जात धर्म र वर्गमा विभाजन नगरी सबै समान रहन आग्रह गर्नुभयो। उहाँले 2019 को पछि प्रदेशमा जातीय भेदभाव उन्मूलन गर्ने काम भएको बताउनुभयो। विगतमा जातपातको राजनीति गरिए पनि वर्तमान सरकारको कार्यकालमा भने जातपातको राजनीति हुन नसकेको बताउनु भएको छ। राज्यमा गान्धी जयन्ती, भानु जयन्ती, पटेल जयन्ती मनाउनका साथै उनीहरूले दिएको आदर्श ज्ञानलाई पनि अपनाउनु पर्छ उहाँले भन्नुभएको छ। भानु जयन्ती कार्यक्रममा आफू सहभागिता हुन पाएकोमा सिङतामका भुटिया लेप्चा नेपाली तथा स्थानीय व्यापारी समुदायप्रति आभार व्यक्त गर्नुभयो। स्मरण रहोस्, आदिकवि भानुभक्त आचार्यले करिब 150 वर्ष अघि महर्षि वाल्मीकिद्वारा संस्कृत भाषामा रचित रामायणलाई नेपाली भाषामा अनुवाद गर्नुभएको थियो। त्यसपछि उहाँले नेपाली भाषामा विभिन्न पुस्तक र कविताहरू पनि छापिएका थिए। आजको कार्यक्रममा मुख्यमन्त्री गोलेको हातबाट सिङताम भानु उद्यानमा 5 फिट अल्गो भानुभक्तको काश्य पूर्णाङ्ग शालिक अनावरण गरिएको छ। सो अवसरमा मुख्यमन्त्री प्रेमसिंह गोले, पद्मश्री केदार गुरुङ, गायक तथा कवि देवकुमार दुमी लगायत सिङतामका व्यवसायी समुदायलाई सम्मान जनाइएको थियो। नेपाली चालक संगठन तिनको अधिकारी नोर्देन तामाङ, सुरज सुब्बा अनि हाम्रो केबी क्षेत्री। कार्यक्रमपछि यस समारोह समितिका समन्वयकले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका छन्। हामीले एउटा पूर्णाङ्ग शालिक सोचेको थियौँ, त्यो पूर्णाङ्ग शालिक फेरि एउटा काँस्यको शालिक, त्यो काँस्यको शालिक हामीले सोचेर चाहिँ त्यसको निर्माण गरेर आज जुन चाहिँ विधिवत ढङ्गमा हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले अनावरण गरिदिनु भएको, विशेष चाहिँ हामीले साहित्य अनुरागी, भाषा प्रेमी र साहित्यकारहरूको लागि चाहिँ यो एउटा तीर्थस्थान होस् भन्ने हेतुले आज एउटा पूर्णाङ्ग शालिक त्यहाँनिर खडा गरेको छौँ। अनि साथसाथै यो काँस्यको पूर्णाङ्ग शालिक सायद सिक्किममा पहिलोपल्ट होला। अनि त्यहाँनिर त्यो जुन चाहिँ भानु उद्यान थियो त्यसको सुन्दरीकरण पनि भएको छ, त्यसले गर्दा हामीले त्यसलाई अलिक ठुलो बनाएको छौँ। त्यो जुन चाहिँ हाम्रो एउटा ऐतिहासिक दिन भनौँ, आज यो सिक्किममा पूर्णाङ्ग शालिक भएको छ, त्यसलाई अझै हर्षोल्लास बनाउनका निम्ति विभिन्न सङ्घ संस्थाहरूलाई नृत्य गीत रामायण पाठ कविता पाठ गरेर लगाएको छौँ। यो एउटा उत्सव जस्तै मनाएको हौँ हामीले। हाम्रो 5.5 फिट यो एउटा हाम्रो तामाको भनौँ, तामाको एउटा यो प्योर तामाको, अनि यो 5.5 फिटको बनिएको छ। यसमा लागत त अब अहिले हामीले भन्न सक्दैनौँ, किनभने यसको अझै नै चलिरहेको छ। कति आउँछ के आउँछ तपाईँलाई पछि भन्नेछौँ हामी। सिक्किम न्युज क्रिम्ती सिङतामबाट दीपक गुरुङको रिपोर्ट।